imagecover.com हामीलाई त यो सरकार के हो भन्ने कुरा नै थाहा भएन सर. यहाँको स्थानीय सरकारले चाहिँ केही गरेको छ त्यसलाई चाहिँ हामीले अब अवमूल्यन गर्न मिल्दैन. त्यो हल्का फुल्का अब त्यो पनि पर्याप्त मात्रामा भएको छैन. मानसिक रूपमा त सर यहाँ सबैजना एकदमै त्रासमै हो होइन. कोभिडले अब कोभिडले छोला त्यहाँ माथि तपाईँको रातभरि पानी पर्छ होइन. बसेको ठाउँ पनि सुरक्षित त्यस्तो छैन. जति हाम्रो स्थानीय सरकारले गर्नुपर्ने कामहरू थियो त्यो कुनै कामहरू चाहिँ गर्ने कामै गरिरहेको छैन कि. अलिकति जति द्रुत गतिमा गर्न सकिन्थ्यो त्यो कामहरू कुनै पनि भएको छैन अहिलेसम्म. कोरोना नियन्त्रण गर्ने काम मात्र सरकारले गर्नु भने अरू सम्पूर्ण जनताले आफैले गर्छन्. कता कता स्थानीय सरकार हामी छु भने जस्तो चाहिँ गर्यो. जति स्थानीय सरकारले गर्नुपर्ने थियो त्यति हामीले चाहिँ महसुस भएन. अहिले त हामी यति पीडामा छौँ. अब हेर्नुहोस् अब त्यो पुरै तीन तलासम्म घरहरू पुरेको छ बालुवा माटोले. मेलम्चीमा विनाशकारी बाढीबाट प्रभावित नागरिकले सरकार भएको महसुस गर्न पाएका छैनन्. विपदबाट आइपर्ने समस्या परास्त गर्न तमतयार रहेको बताउने तीनवटै सुरक्षा निकाय तथा सरकारको भनाइ बोलीमा देखियो, व्यवहारमा देखिएन. तैपनि प्रभावितलाई तदारुकताका साथ राहत र उद्धार गरिएको सरकारको दावी छ. घटना हुने बित्तिकै स्थानीय तहमा चाहिँ राहत वितरण उद्धारका कामहरू र राहत वितरणका कामहरू एकदम तदारुकता साथ चाहिँ चलेको छ. मेलम्ची नदीले निम्त्याएको प्रकोप सरकारको सामर्थ्यभन्दा बाहिर रहेको सरकारले नै स्वीकार गर्छ. पानीजन्य विपदबाट 18 लाख मानिस प्रभावित हुने आँकडा केलाएको सरकारले सोही अनुरूप योजना बनाउन नसकेको मनसुन सुरु भएको पहिलो हप्ताबाट नै देखाउँछ. योजना नै प्रभावकारी बन्न नसकेको सरकारको स्वीकार छ. बस्ती स्तरसम्म बनेकै छैनन्, बस्ती स्तरसम्मका योजनाहरू बनाउनु पर्छ. सबभन्दा ठुलो कुरा हामीले जोखिमको पूर्व न्यूनीकरण भन्छौँ. जस्तो पहिले नै नदीहरूलाई ड्याम बनाउने, पानीलाई माथि नै रोक्ने ड्यामहरू बनाउने, त्यस्तो खालको अलिक ठुलो लगानी हामीले गर्न सकेका छैनौँ. र जहिले पनि हामी प्रतिकार्यमुखी परेपछि गर्नलाई जोड दिउँ. सरकारले विपदको लागि भरपर्दो संयन्त्र खडा गर्न ढिलाइ गर्यो. विपद व्यवस्थापन प्राधिकरण गठन भएको 2 वर्ष मात्रै भएको छ. पर्याप्त तयारीमा ध्यान दिन त सकेको छैन नै. कस्तो अवस्था आउला भन्ने आकलनै नगरिएको विपद विज्ञको भनाइ छ. कुराहरू गर्दाखेरि चाहिँ हामीले सबै त्यो ल हामीले त्यहाँ चाडा डोजर राख्यौँ अनि त्यहाँ हामीले चाहिँ यति यति थान कम्बलको व्यवस्था गरेका छौँ, त्यहाँलाई फलान ठाउँबाट हेलिकप्टर पठाइदिनु हुन्छ भन्ने खालका निर्णयहरू हामी गर्छौँ. तर हामीले के काम गर्दैनौँ भन्दाखेरि त्यस्तो किन हुन्छ, त्यहाँ कुन स्केलको हुन सक्छ, त्यो स्केल कस्तो होला, म्याक्सिमम वर्स कन्डिसन के हुन्छ, एकदमै नराम्रो हुँदाखेरि के कुराहरूको क्षति हुन सक्छ, त्यो वर्स कन्डिसनहरूलाई आङ्कलन गर्ने तरिकाको एउटा छलफल हामी कहिले पनि गर्छौँ. हो, हाम्रो संयन्त्रले विज्ञलाई फिल्डमा उत्रेर जोखिम आकलन गर्ने अवसर नै दिएको छैन, जसले गर्दा विपदको सामना गर्न तयारी फितलो छ. मनसुन सुरु भएको 22 दिनमा 40 जना भन्दा बढीको मृत्यु, 30 भन्दा बढी बेपत्ता छन्। विपद व्यवस्थापनको लागि गृह मन्त्रालयबाट पछिल्लो 7 वर्षमा 23.5 अर्ब खर्च भएको छ. यसका लागि के कति बजेट छ र कति खर्च भयो भनेर लेखाजोखा गर्ने एकीकृत प्रणाली सरकारसँग छैन. 3 तहको सरकार हुँदा समेत खर्चको एकीकृत तथ्याङ्क कुनै निकायसँग छैन. विपद न्यूनीकरणका लागि विभिन्न निकायले छुट्याएको बजेटको आकार कति हो समेत थाहा नहुने अवस्था छ. बाढी पहिरोबाट वर्षेनी 200 जनाको मृत्यु र 2 अर्ब हाराहारीको क्षति हुने गरेको तथ्याङ्क भए पनि विपद व्यवस्थापनमा भने राज्य चुक्दै आएको छ. इमेज समाचारका लागि दिपेन्द्र अधिकारी, काठमाडौँ. फर मोर न्युज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो.